यो भिडियोको स्टार्ट म एउटा क्वेसनबाट गर्न चाहन्छु। इफ अहिले म यो स्टुडियोबाट बाहिर निस्किएर 100जना नेपालीहरूलाई हजुरलाई डिप्रेसन छ भनेर सोधेँ भने कतिजनाले छ भन्नुहुन्छ जस्तो लाग्छ? सायद 1 जना, 2 जना। अब मैले त्यही 100जनालाई चाहिँ एउटा डिफ्रेन्ट क्वेसन सोधेँ भने लास्ट 6 महिनादेखि सुत्न कतिको गाह्रो भइरहेको छ, मन कतिको खाली भएको जस्तो फिल भइरहेको छ, जिन्दगीबाट इन्ट्रेस्ट हराएको जस्तो भएको छ भन्दा एन्सर कम्प्लिटली डिफ्रेन्ट हुन सक्छ। किन भन्दा नेपालमा धेरै जस्तो मान्छे डिप्रेसनबाट पीडित हुन सक्छन्, तर उहाँहरूलाई चाहिँ डिप्रेसन छ भन्ने कुरा थाहा नै हुँदैन र थाहा भए पनि बोल्न सक्दैनन्। मैले यो भिडियो बनाउँदा धेरै रिसर्च गरेँ, ह्युमन साइकोलोजी, प्यारेन्टिङ बिहेभियर, प्यारेन्टिङ साइकोलोजी, मेन्टल हेल्थको रिपोर्ट्सहरू, हाम्रो नेपालको हिस्ट्रीहरू, यो सबै कुरामा चाहिँ प्याटर्न मैले एउटा सेम नै देखेँ। यो प्रब्लम एक दिनमा बनेको होइन, यो एउटा जेनेरेसनको पनि प्रब्लम होइन, यो हाम्रो हजुरबुवाको पालादेखिको चाहिँ एउटा साइलेन्स हो र त्यो साइलेन्स अहिलेसम्म पनि ट्रान्सफर भइरहेको छ। इमेजिन गर्नुहोस्, हजुर सानो हुँदाखेरि रुनुभयो होला अनि कतिले हजुरलाई भन्यो होला नरो, स्ट्रङ बन भनेर। यति सानो सेन्टेन्स जस्तो लाग्छ, तर त्यो सेन्टेन्सले त्यो बच्चालाई के सिकाउँछ भन्दा आफ्नो इमोसन लुकाउन सिकाउँछ। अब त्यो बच्चा ठुलो हुन्छ, जब गर्छ, बिहे गर्छ, बच्चा पाउँछ, तर आफ्नो इमोसन एक्सप्रेस गर्नलाई चाहिँ कहिले पनि सिक्दैन। अनि यही साइकल चाहिँ जेनेरेसन टु जेनेरेसन पास हुँदै जान्छ र यो प्रब्लम चाहिँ नेपालको मात्रै होइन, यो साउथ एसिया कन्ट्रीहरूमा हेर्ने हो भने सबै ठाउँको सेम प्रब्लम छ। तर नेपालमा यसलाई ठुलो बनाउने अरू पनि डिफ्रेन्ट युनिक कारणहरू छ। त्यो बुझ्नको लागि चाहिँ ह्युमन साइकोलोजी भन्दा पनि लेट्स स्टार्ट विथ द हिस्ट्री। म सानो हुँदाखेरि मैले के सोच्थेँ थाहा छ? हामी नेपालीहरू चाहिँ इमोसनल्ली एकदम स्ट्रङ हुन्छ भनेर सोच्थेँ मैले। किन भन्दा हामीहरूले धेरै भोगेको छौँ नि त, गरिबी, भूकम्प, वार, कन्फ्लिक्ट्सहरूदेखि लिएर आफ्नो फ्यामिलीबाट टाढा बस्नुपर्ने मजबुरी, विदेश जानुपर्ने मजबुरी। अनि रिसर्च गर्दै जाँदाखेरि मैले एउटा कुरा के रियलाइज गरेँ भन्दा हामी इमोसनल्ली स्ट्रङ भएर होइन, हामीले इमोसन लुकाउन सिकेर चाहिँ हामी अगाडि बढिरहेको छौँ र यो दुईटा कुरा सेम होइन। एउटा सिम्पल इक्जाम्पलबाट सुरु गरौँ। एउटा बच्चा खेल्दा खेल्दै लड्छ अनि उसको घाउबाट रगत आउँछ, सबैजनालाई थाहा हुन्छ ट्रिटमेन्ट चाहिन्छ भनेर, तर त्यो बच्चा भित्रबाट टुटिरहेको छ भने उसलाई स्कुल जान मन लाग्दैन, साथीहरू बनाउन सकेको छैन, साथीहरूबाट बुली भएको हुनसक्छ त्यो बच्चा, त्यसले गर्दा उसलाई मेन्टल्ली केही इफेक्ट परेको हुनसक्छ अनि ऊ आफ्नै रुममा मात्रै बस्न थाल्छ। अनि त्यसपछि सोसाइटीले के भन्छ, प्यारेन्ट्सले के भन्छन्, एउटा फेज हो यो, अहिले स्ट्रेसमा छ, ठुलो भएपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा बुझ्छ। यो किन हुन्छ भन्दा हामीले फिजिकल हेल्थ देख्न सिक्यौँ तर हामीले मेन्टल हेल्थ देख्न कहिले पनि सिकेनौँ। खुट्टा भाँच्यो भने एक्सरे गर्छौँ, ज्वरो आयो भने थर्मोमिटरले नाप्छौँ, ब्लड टेस्टहरू पनि गर्छौँ, तर दुःखको त मेजरमेन्ट हुँदैन। भनेको मतलब हामीले एन्जाइटीको त प्लास्टर गर्न सक्दैनौँ, डिप्रेसनलाई एक्सरे गर्न सक्दैनौँ र जुन कुरा हामीले आँखाले देख्दैनौँ त्यो कुरालाई हामीले विश्वास गर्ने बानी पनि छैन हाम्रो। यहीबाट चाहिँ अर्को क्वेसन के निस्किन्छ भन्दा यदि डिप्रेसन यति कमन छ भने किन नेपाली घर घरमा यो कुरा डिस्कस हुँदैन, किन अफिस एरियाहरूमा पनि यो कुराको डिस्कसन हुँदैन, किन स्कुलहरूमा यो कुरा सिकाइँदैन, र सबैभन्दा इन्ट्रेस्टिङ किन नेपालीहरू धेरै जसो थेरापिस्टकोमा जान रुचाउँदैनन्, बरु कसैलाई नभनिकन चुपचाप लाएर बस्छन्। यो एन्सर खोज्दा हामी फेरि एउटै ठाउँमा पुग्छौँ, हाम्रो घर। किन भन्दा एउटा बच्चाले आफ्नो इमोसन एक्सप्रेस गर्न अरू आफ्नो इमोसन देखाउनको लागि चाहिँ कोबाट सिक्छ त? सबभन्दा फर्स्ट हाम्रो प्यारेन्ट्सबाट अफकोर्स, र यही सँगसँगै चाहिँ हाम्रो यो भिडियोको सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट स्टार्ट हुन्छ। किन हाम्रो नेपाली प्यारेन्ट्सहरूले चाहिँ आई लभ यु भन्न सक्दैनन्? आज म हजुरहरूलाई एउटा च्यालेन्ज दिन चाहन्छु, घर पुग्ने बित्तिकै आफ्नो प्यारेन्ट्सलाई, मम र ड्याडलाई चाहिँ आई लभ यु भन्नुहोस्। रियाक्सन के आउँछ होला? सायद कतिजनाले टपिक नै चेन्ज गरिदिनुहुन्छ होला, कतिजनाले रिप्लाई पनि गर्नुहुन्छ होला, अनि कतिजनाले चाहिँ तँलाई के भयो, के चाहियो, बिरामी त छैनस्, ज्वरो त आएको छैन भनेर पनि रिप्लाई दिनुहुन्छ होला। सुन्दा त फनी जस्तो लाग्छ, बट हरेक नेपाली घरको रियालिटी नै यही हो। अब अर्को क्वेसन, हजुरको मम्मीले कहिले आई एम प्राउड अफ यु भन्नुभएको छ? अरू हजुरको ड्याडले मेन्टली ठिक छस् भनेर सोध्नु भएको छ? धेरैजनाको एन्सर छैन भन्ने होला, तर यसको मतलब यो होइन कि हजुरको प्यारेन्ट्सले हजुरलाई माया नै गर्नु हुँदैन। संसारमा सबैभन्दा बढी नै हजुरलाई माया गर्नुहुन्छ होला। सोच्नु न, हामी बिरामी हुँदा रातभरि चाहिँ हामीलाई कुरेर को बस्नुभयो, हाम्रो इक्जाम आउँदाखेरि चाहिँ आफू नै नसुती हाम्रो इक्जाममा पढिरहेको छ कि छैन भन्दै रुममा आउँदै चेक गर्दै कसले गर्नुभयो, अनि आफ्नो खर्च काटेर हजुरको फी कसले तिर्यो, आफू नखाइ हजुरलाई मिठो कसले खुवायो, आफू नलगाइ हजुरलाई नयाँ ड्रेस कसले किनिदियो, हाम्रो प्यारेन्ट्स। अनि यही मान्छेहरूलाई चाहिँ आई लभ यु भन्न किन गाह्रो पर्छ? धेरैजनाले फेरि भन्नुहुन्छ होला यत्रो एक्सप्रेस गरिसकेपछि चाहिँ आई लभ यु किन भन्नु पर्यो भनेर, अनि आई लभ यु त प्रेमिकालाई भनिन्छ भन्ने कुरा नि आउँछ होला, बट आई लभ यु जसलाई पनि भन्न मिल्छ। हजुरले कसलाई माया गर्नुहुन्छ भने आई लभ यु भन्न मिल्छ। अनि यहाँनिर कुरा आई लभ युको वर्डको होइन, यहाँ एउटा कन्टेक्स्टको कुरा छ।
बुझ्नुहुन्छ होला। अनि रिसर्चले सबभन्दा इन्ट्रेस्टिङ कुरा के पत्ता लागेको छ भन्दाखेरि हाम्रो प्यारेन्ट्सको जेनेरेसनलाई कहिले इमोसन एक्सप्रेस गर्न सिकाइएकै रहेनछ। उहाँहरूलाई यसको साटो के सिकाइयो त रेस्पोन्सिबिलिटी, ड्युटी, काम, त्याग, सहने यो सबै कुराहरू। इमोसन भन्दा ड्युटी ठुलो थियो, लभ भन्दा रेस्पोन्सिबिलिटी ठुलो थियो। त्यसैले उहाँहरूको माया चाहिँ वर्डमा भन्दा पनि एक्सनमा देखिन्छ। मेरो मम्मीले टेक केयर नभने पनि फोन गरेर खाना खाइस् भनेर सोधिसिन्छ। अनि मेरो बाबाले हग नगरे पनि रातिको 11 बजे ढिला भए पनि लिन आइसिन्छ। त्यसैले भनेको उहाँहरूलाई चाहिँ इमोसन एक्सप्रेस गर्न आउँदैन भनेको होइन, उहाँहरूको चाहिँ डिक्सनरी नै फरक छ। र यही ठाउँमा चाहिँ हाम्रो जेनेरेसन र हाम्रो मम्मीको जेनेरेसन क्लास हुन्छ भनेको मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ। हामी वर्ड्स खोज्छौँ, उहाँहरू रेस्पोन्सिबिलिटी दिनुहुन्छ। हामी इमोसनल सपोर्ट खोज्छौँ, उहाँहरू चाहिँ सल्युसन दिनुहुन्छ। एउटा सेन्टेन्स छ होइन, यो सेन्टेन्स चाहिँ हरेक नेपाली घरमा सुनेकै हुन्छौँ, घरमा मात्र होइन कम्युनिटी हरेक एरियामा सुनेको हुन्छौँ, मान्छेले के भन्लान्। र सायद यो सेन्टेन्सले चाहिँ नेपालको मेन्टल हेल्थमा सबभन्दा ठुलो साइकोलोजिकल इम्प्याक्ट पनि पारेको छ। अब यो सेन्टेन्सको कुरा गरौँ न त, मान्छेले के भन्लान्। यो सेन्टेन्स हजुरले जिन्दगीभरमा कतिचोटि सुन्नुभएको होला, काउन्ट नै छैन होला। घरमा, स्कुलमा, कम्युनिटीमा, बाटोमा, और बिहेको कुरामा, करियरको कुरामा, पढाइको कुरामा, मेन्टल हेल्थको कुरामा। अब इमेजिन गर्नुहोस् हजुरलाई डिप्रेसन छ अरे अनि हजुरले चाहिँ हिम्मत जुटाएर घरमा भन्नुभयो मलाई डिप्रेसन छ जस्तो छ, मलाई एन्जाइटी छ जस्तो छ, एकचोटि थेरापिस्टसँग कुरा गरौँ कि क्या, एकचोटि साइकियाट्रिस्टसँग कन्सल्ट गरौँ कि क्या भनेर। सो फर्स्ट रियाक्सन फ्यामिलीबाट के आउँछ त, तिमीले के भनेको, तिमीलाई केही पनि भएको छैन, बाहिर मान्छेले सुन्यो भने के भन्लान्। अब यहाँ नोटिस गर्नु न, प्रब्लम त डिप्रेसन होइन, सोसाइटीको मान्छेले के भन्लान् भन्ने ठुलो डर हुन्छ। र यो किन हुन्छ त, किन भन्दा नेपाल जस्तो सोसाइटीलाई साइकोलोजीमा कलेक्टिभ बेस्ड सोसाइटी भन्छ। यसको मतलब हजुर इन्डिभिजुअल भन्दा पनि फ्यामिली ठुलो हुन्छ, आफ्नो इमेज भन्दा पनि फ्यामिलीको इमेज ठुलो हुन्छ, र आफ्नो डिसिजन भन्दा पनि फ्यामिलीले के भन्छन्, समाजले के भन्छन् भन्ने कुरा हुन्छ। र यसको चाहिँ पोजिटिभ र नेगेटिभ साइड दुइटै छ। पोजिटिभ साइड भनेको हाम्रो नेपालमा एउटा कम्युनिटी छ, हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ, हामी एकअर्कालाई हेल्प गर्छौँ, चाडपर्वमा हामी मिलेर मनाउँछौँ, एकअर्कालाई पर्दा गर्छौँ। तर यसको डार्क साइड भनेको चाहिँ जजमेन्ट। हाम्रो सोसाइटीमा फिजिकल इलनेस भयो भने सिम्पथी पाइन्छ, तर मेन्टल इलनेस भयो भने क्वेसन पाइन्छ। तिमी यति सानामा किन स्ट्रेस लिएको छौ, धेरै मोबाइल चलाएर होला, धेरै यो मोबाइल चलाएपछि यस्तो यस्तो देख्छौ अनि अनेक थरी सोचिन्छ। भगवानको नाम लियो सब ठिक हुन्छ, पोजिटिभ सोच न सबै ठिक हुन्छ। अनि यो सेन्टेन्स चाहिँ नराम्रो इन्टेन्सनले आएको हुँदैन, तर कहिलेकाहीँ चाहिँ यो सेन्टेन्सहरूले एक्लो बनाइदिन्छ कि कहिलेकाहीँ फिल हुन्छ कि मेरो कुरा कसैले नबुझेको हो कि आई डोन्ट बिलोङ हियर भनेर जस्तो फिल हुन्छ। अनि यो प्रेसर चाहिँ सोसियल मिडियाले झन् बढाइदिएको छ। भनेको हाम्रो रियल लाइफ कसैको इन्स्टाग्रामको हाइलाइट रिलसँग हामी कम्पेयर गर्दैछौँ, कसैको अस्ट्रेलिया, कसैको पिआर, कसैको इङ्गेजमेन्ट, कसैको करियर, कसैको प्रमोसन, कसैको नयाँ गाडी, अनि हामी चाहिँ रुममा एक्लै बसेर सोच्छौँ आम अ फेलियर, मैले केही गर्न सकेको छैन भनेर। तर सोसियल मिडियामा देखाएको जिन्दगी रियल हुँदैन। सबैले आफ्नो ह्याप्पिनेसको 1% मात्रै देखाउँछ, बाँकीको 99% क्यामेराको पछाडि नै हुन्छ। तर सबैभन्दा दुःखको कुरा चाहिँ हामी नेपालीहरू हेल्प खोज्नुभन्दा पनि पर्फेक्ट देखिन रोज्छौँ, किन भन्दा हामीलाई सानैबाट सिकाइन्छ तिमीले आफ्नो विकनेस देखाउनु हुँदैन, तिमीले आफ्नो स्ट्रङ भएको देखाउनु पर्छ। र स्ट्रङ देखिनु र स्ट्रङ हुनु एउटै कुरा होइन। सायद पेन लुकाउनु भन्दा पनि पेन एक्सेप्ट गर्नु चाहिँ सबैभन्दा ठुलो करेज हो जस्तो लाग्छ मलाई। र अहिले यो चेन्ज चाहिँ बिस्तारै नेपालमा देखिरहेको छ। लाइक यो जेनेरेसन जुन छ, दे आर टकिङ अबाउट थेरापी, दे आर टकिङ अबाउट डिप्रेसन, स्कुलमा यो कुराहरू भइरहेको छ। अहिलेको जो जेनेरेसन इन्क्लुडिङ मी होइन, म पनि आफ्नो फ्रेन्ड्सहरूसँग वी आर टकिङ अबाउट एन्जाइटी, हाउ वी आर डिलिङ विथ एन्जाइटी, के भइरहेको छ, यसको सिम्टम्सहरू के हो, अनि किन भइरहेको छ, अनि हाम्रो लाइफस्टाइल कसरी चेन्ज गर्ने, एन्जाइटीबाट कसरी निस्किने, मेडिकेसनमा जानुभन्दा पनि आफ्नो लाइफस्टाइल चेन्ज कसरी गर्ने भन्ने कुराहरू अहिले इन्टरनेट पनि छ, इन्टरनेटले हामीलाई धेरै हेल्प गरेको छ यो कुराहरूमा है। अब जस्तै आफूलाई निन्द्रा नलाग्ने बित्तिकै च्याट जिपिटीमा सोध्यो लाइक मलाई किन निन्द्रा लागिरहेको छैन भनेर, च्याट जिपिटीले इन्स्ट्यान्टली एन्सर दिइरहेको हुन्छ, अरू गुगलले एन्सर दिइरहेको हुन्छ। बट गुगलको कुरा सबै पत्याउनु हुन्छ भन्ने चाहिँ छैन, म चाहिँ पत्याउँदिनँ होइन। सो आफ्नो पनि आफ्नो बडीको बारेमा त अलिकति कुरा त आफूलाई पनि थाहा हुन्छ नि त। मेन्टल स्ट्रेस सबलाई हुन्छ, स्कुल जाने स्टुडेन्टलाई पनि हुन्छ, अफिसमा जाने एउटा मान्छेलाई पनि हुन्छ, पुलिस अफिसरहरूलाई हुन्छ, हरेकजना मेन्टल स्ट्रेस हुन्छ, सबैजना खुसी हुँदैनन्। यदि मैले यो भिडियो 20 वर्ष अगाडि बनाएको भए त यो कन्भर्सेसन नै हुँदैन थियो होला। बट अहिले स्कुलमा पनि स्टुडेन्ट्सहरूको लागि चाहिँ काउन्सिलर्सहरू राखिरहेको छन्, थेरापिस्टहरू राखिरहेको छन्। आई थिङ्क नेपाल बिस्तारै चेन्ज हुँदैछ यो कुरालाई लिएर। तर इन्टरनेटले सल्युसन त दिएको छ, प्रब्लम पनि त्यतिकै दिएको छ। आई मिन लाइक आजकल सोसियल मिडियामा सबैजना थेरापिस्ट जसरी बोल्नुहुन्छ, डक्टर जसरी बोल्नुहुन्छ, हामीले 30 सेकेन्डको रिल्सबाट सेल्फ डायग्नोसिस गर्न थाल्छौँ। भनेको मतलब मलाई एडिएचडी छ, मलाई डिप्रेसन छ, मलाई एन्जाइटी छ, मलाई यो छ, ट्रमा छ भनेर। रियालिटी के हो भन्दा मेन्टल हेल्थ प्रब्लमहरू युट्युब भिडियोजले, रिल्सले सल्भ गर्न सक्दैन।
एकदम क्वालिफाइड प्रोफेसनल चाहिन्छ। हामीले सेल्फ डायग्नोसिस गर्नु भने इट्स भेरी रिस्की, इट्स भेरी डेन्जरस। हजुरहरू पनि इफ मेन्टल हेल्थबाट गुज्रिरहनु भएको छ भने अर क्लोज रिलेटेड कोही गुज्रिरहनु भएको छ भने चाहिँ इन्टरनेटबाट नुस्खाहरू हेर्नुभन्दा पनि क्वालिफाइड प्रोफेसनलसँग गएर चाहिँ हजुरहरूले सल्लाह लिनु। यो भिडियोको सुरुमा चाहिँ मैले एउटा क्वेसन सोधेको थिएँ, किन नेपालीहरू डिप्रेसनको कुरा खुल्ला रूपमा गर्दैनन् भनेर। र यो भिडियो हेरिसकेपछि र यति म बोलिसकेपछि एउटा कुरा चाहिँ क्लियर भयो होला, हामी नेपालीहरू बोल्न नचाहेर होइन, हामीलाई बोल्न नै सिकाइएको थिएन। तर म एउटा कुरा के क्लियर गर्न चाहन्छु भन्दा हाम्रो यो भिडियोको उद्देश्य भने कुनै पनि प्यारेन्ट्सलाई हामीले ब्लेम गर्न खोजेको होइन। किन भन्दा हाम्रो प्यारेन्ट्सले आफ्नो 100% दिएर हुर्काउनु भयो हामीलाई। उहाँहरूलाई जे सिकाएको थियो त्यही कुराहरू हामीलाई सिकाउनु भयो र सायद उहाँहरूले पनि आफ्नो जिन्दगीमा कति धेरै कुराहरू चाहिँ कहिले कसैलाई भन्न पाउनु भएन। क्वेसन कसले गल्ती गरे भन्ने होइन, क्वेसन यो साइकल कसरी स्टप गर्ने हो भन्ने हो। धेरै जस्तो हाम्रो जेनेरेसनमा चाहिँ केही न केही हामीले इनहेरिट गरेको हुन्छौँ, जग्गा घर पैसा, कतिले चाहिँ साइलेन्स पनि इनहेरिट गरिरहेको हुन्छन्। र इफ हामीले यो साइकल यहाँ तोडेनौँ भने चाहिँ कमिङ जेनेरेसनले पनि यही नै इनहेरिट गर्ने हो। सो यो चेन्ज कसरी हुन्छ त? गभर्मेन्टबाट, थेरापिस्टबाट, स्कुलबाट? नो। आज हजुर घर जाने बित्तिकै चाहिँ आफ्नो मम्मीलाई, मम्मी हजुर सन्चै होइसिन्छ भनेर सोध्नु, अनि बाबालाई हजुर थाक्नुहुन्न काम गरेर भनेर सोध्नु। र एन्सर त डिरेक्टली एन्सर त आउँदैन होला, एकछिन हिचकिचाउनुहुन्छ होला, एकछिन ल यसलाई के भएछ भनेर सोध्नुहुन्छ होला। बट 50 वर्षदेखि चुप लाएर बस्ने बानी लागेको मान्छेलाई एन्सर दिइहाल्न त सजिलो हुँदैन नि त। तर कसैले त सुरु गर्नु पर्यो। अनि इफ हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने एउटा अर्को पनि कुरा भन्छु, हजुरलाई गाह्रो भइरहेको छ भने एक्सप्रेस गर्नु। हेल्प खोज्नु कमजोरी होइन, रुनु कमजोरी होइन, आफ्नो दुःख पीडा देखाउनु सबभन्दा ठुलो करेज हो जिन्दगीमा। सो यो भिडियो चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई पनि मजाले सेयर गर्नुहोस् होइन, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु। अनि आफ्नो नजिकको साथीहरू कसैलाई केही प्रब्लम भइरहेको छ भने, हजुरलाई फिल भइरहेको छ भने चाहिँ उसँग कन्भर्सेसन गर्न खोज्नु। उसले भन्न खोजिरहेको छैन भने उसको साइलेन्सबाट थाहा हुन्छ नि त। सो इफ हजुर त्यो साइलेन्स फिल गर्न सकिरहनु भएको छ आफूले भने उसँग बस्नु, कुरा गर्नुहोस्, चिया पिउनुहोस्, जिन्दगीको दुःख सुख कुरा गरेर सेयर गर्नुहोस् एकअर्काको मजाले। एकले अर्काको सपोर्ट गर्नुभयो भने, एकले अर्काको कुरा बुझ्नुभयो भने अरू धेरै मान्छे चाहिँदैन। ओके, सो यो भिडियो चाहिँ यही एन्ड हुन्छ, बट कन्भर्सेसन चाहिँ आजैबाट सुरु हुनुपर्छ। म बाई बाई चाहिँ भन्दिनँ है फेरि, किन भन्दा फेरि अर्को भिडियोमा भेट्नुपर्छ हामी। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, बिकज वी निड योर सपोर्ट। मोटिभेसन आउँछ नि त फेरि अरू भिडियो बनाउनको लागि। टिल देन टेक केयर, बाई बाई। आफ्नो पनि ख्याल गर्नुहोस्, अरूको पनि ख्याल गर्नुहोस्।